स्वागत छ तपाईहरूलाई बीबीएस थर्ड इयर फाउन्डेसन अफ फाइनेन्शियल सिस्टम इन नेपालको दोस्रो च्याप्टर फाइनेन्शियल इन्स्ट्रुमेन्ट्स एन्ड इन्ट्रेस्ट रेटको एक अर्को भिडियोमा। यो च्याप्टरको दोस्रो पार्ट हो। पहिलो पार्टमा हामीले मनी मार्केट इन्स्ट्रुमेन्टको बारेमा पढेका थियौँ र यसको टाइपको बारेमा पढेका थियौँ। तर यस भिडियोमा चाहिँ क्यापिटल मार्केट इन्स्ट्रुमेन्टको बारेमा कुरा गर्छौँ। क्यापिटल मार्केट इन्स्ट्रुमेन्ट भनेको जस्तै मनी मार्केट इन्स्ट्रुमेन्टमा चाहिँ धितो पत्रहरू अल्पकालीनमा खरिद बिक्री गरिन्थ्यो, तर चाहिँ क्यापिटल मार्केट इन्स्ट्रुमेन्ट दीर्घकालमा खरिद बिक्री गर्ने गरिन्छ, अर्थात् 1 वर्षभन्दा बढी समय अवधिको लागि हुने कारोबार हो। यो चाहिँ सरकार तथा कम्पनीले जारी गर्ने गर्दछ, जस्तै ट्रेजरी नोट, बन्डहरू, अनि म्युनिसिपल बन्ड, संस्थागत बन्ड, साधारण सेयर, यस प्रकारको इन्स्ट्रुमेन्ट्सहरू खरिद बिक्री हुने गर्दछन्। अब हेरौँ टाइप्स अफ क्यापिटल मार्केट इन्स्ट्रुमेन्ट। पहिला सुरु कुरा गरौँ ट्रेजरी नोट्स एन्ड बन्ड्सको बारेमा। ट्रेजरी नोट र बन्ड्सहरू के हुन्? यदि सरकारलाई पैसाको पुँजीको आवश्यकता छ भने ट्रेजरी नोट र बन्ड जारी गरेर पुँजी प्राप्त गर्ने कार्य गर्दछ। यो चाहिँ 10 वर्ष र 10 वर्षभन्दा माथिको मेच्युरिटी पिरियड हुन्छ। यसको अङ्कित मूल्य चाहिँ 1000 को हुन्छ, अर्थात् जब त्यो पैसा फिर्ता गर्छ त्यो 1000 बराबरको अङ्कित मूल्यमा फिर्ता गर्छ र यसलाई किन्नको लागि 1000 भन्दा कममा किनिन्छ र यो चाहिँ 6 महिनाको अन्तरालमा ब्याज पनि दिने गर्दछ। क्यापिटल मार्केटको अर्को इन्स्ट्रुमेन्ट्स हो म्युनिसिपल बन्ड्स, नगरीय ऋणपत्र। नगरीय ऋणपत्र भनेको राज्यको सरकारभन्दा मुनिको जुन शासक हुन्छ अर्थात् लिडर हुन्छन्, जस्तै प्रदेश सरकार, नगरपालिका र सरकारको अन्य तल्लो तहको संरचना, जस्तै जिल्ला र गाउँका तहका सरकारहरू पर्दछन्। उनीहरूलाई कुनै निर्माणको लागि र अन्य खर्चको लागि यदि बजेटको आवश्यकता छ भने उनीहरूले जारी गर्ने ऋणपत्रलाई म्युनिसिपल बन्ड्स, नगरीय ऋणपत्र भनिन्छ। यो पनि 2 प्रकारको हुन्छ, सामान्य दायित्व ऋणपत्र, जनरल ओब्लिगेसन बन्ड्स। यसको अर्थ हुन्छ जब यी तहका सरकारहरूले ऋणपत्र जारी गर्दछन् तब भुक्तानी कसरी गर्छन्, जुन ऋण दिएका हुन्छन् लगानीकर्तालाई भुक्तानी कसरी गर्छन्, त ती सरकारहरूले कर लगाउँछन्, जस्तै कि आम्दानी कर भयो, सम्पत्ति कर भयो, बिक्री कर, सडक कर। यसरी यो सबै कर सङ्कलन गरेपछि उनीहरूको राजस्व हुन जान्छ र पछि लगानीकर्ताहरूलाई, क्रेताहरूलाई भुक्तानी गरिहाल्छ। दोस्रो हो आय ऋण, रेभिन्यू बन्ड्स। यदि स्थानीय सरकारले जारी गर्ने बन्डहरू जारी गर्यो र कोष सङ्कलन गर्यो, मान लिनुहोस् उदाहरणको लागि बुटवलमा बस टर्मिनल निर्माण गर्नको लागि 100 अरबको आवश्यकता छ। यसरी 100 अरब ऋणपत्र जारी गरेर सङ्कलन गर्यो र बस टर्मिनल निर्माण भइसकेपछि त्यो बस टर्मिनल प्रयोगकर्ताबाट केही मात्रामा शुल्क लिन थाल्छ। यसरी त्यसको राजस्व हुन जान्छ र पछि लगानीकर्तालाई भुक्तानी गरिदिन्छ। अर्को इन्स्ट्रुमेन्ट्स हो कोर्पोरेट बन्ड्स, संस्थागत ऋणपत्रहरू। यदि संस्थालाई पुँजीको आवश्यकता छ भने ऋणपत्रहरू निष्कासन गर्छ, जारी गर्छ र यो चाहिँ दीर्घकालीन उपकरण हो। जसले कोर्पोरेट बन्ड ऋणपत्रहरू लिएको हुन्छ त्यसलाई ऋणपत्र धारक भनिन्छ। उनीहरूले त्यो किनिसकेपछि त्यो संस्थामाथि कुनै प्रकारको अधिकार वा दाबी हुँदैन। एउटा निश्चित समय तोकिएको हुन्छ, त्यसको अन्तरालमा चाहिँ त्रैमासिक, अर्धवार्षिक र वार्षिक रूपमा ब्याज तिर्नुपर्ने हुन्छ र समयावधि समाप्त भइसकेपछि एकमुष्ट सामा फिर्ता गर्नुपर्ने हुन्छ संस्थाहरूलाई। संस्थाहरूले आफ्नो रियल सम्पत्ति, वित्तीय सम्पत्तिलाई धितोमा राख्नुपर्छ। एउटा ट्रस्टीको स्थापना गरिएको हुन्छ। ट्रस्टी भनेको ती ऋणपत्र धारकहरूको सुरक्षाको लागि, उनीहरूको पुँजीको सुरक्षाको लागि, लगानीको सुरक्षाको लागि इन्सुरेन्स कम्पनी र वित्तीय कम्पनीहरूलाई ट्रस्टी बनाइएको हुन्छ। उनीहरूले सुरक्षा गर्ने कार्य गरेका हुन्छन्। अब यहाँ हेर्नुहोस् अर्को इन्स्ट्रुमेन्ट्स आउँछ कमन स्टक, साधारण सेयर। साधारण सेयर भनेको कम्पनीको हिस्सेदार हुन जान्छ।
यसलाई इक्विटी सिक्योरिटीज पनि भनिन्छ। सेयर होल्डर पनि एक प्रकारले कम्पनीको ओनर हुन जान्छन् र उनीहरूलाई मतदान गर्ने अधिकार हुन्छ। बोर्ड अफ डाइरेक्टर चुन्ने अधिकार हुन्छ। बोर्ड अफ डाइरेक्टर किन चुनिन्छ? यति धेरै कम्पनीमा सेयर होल्डर हुन्छ कि सबैले कम्पनीलाई सञ्चालन गर्न सम्भव हुँदैन। त्यही भएर बोर्ड अफ डाइरेक्टरको चयन गरिन्छ। त्यो सेयर होल्डरको मतदानबाट सम्भव हुन्छ। साधारण सेयर कमन स्टकको केही विशेषताहरू यहाँ दिएको छ, हेरौँ। नम्बर 1, अङ्कित मूल्य, पार भ्यालु। पार भ्यालु भनेको कुनै पनि कम्पनीले सुरुमा जब सेयर निष्कासन गर्दछ त्यो एउटा सेयरको मूल्यलाई पार भ्यालु भनिन्छ। अर्थात् 2017मा पहिला 50 रुपियाँ बराबरको अङ्कित मूल्य थियो। कसैले 10 रुपियाँ राख्थ्यो। अब चाहिँ 100 रुपियाँ, 120 रुपियाँ, यानि कि सुरुको मूल्यलाई सेयरको पार भ्यालु भनिन्छ। दोस्रो फिचर हो परिपक्व अवधि, मेच्योरिटी। कमन स्टकमा चाहिँ कुनै प्रकारको मेच्योरिटी पिरियड हुँदैन। यो एकदमै अनन्तकालसम्ममा यो हिस्सेदार रहन सक्छ। यद्यपि लगानीकर्ताहरूले सेयर बजार, द्वितीय बजारमा आफ्नो सेयर खरिद बिक्री गर्न सक्छ। नम्बर 3, आम्दानी र सम्पत्तिमा दाबी, क्लेम अन इन्कम एन्ड एसेट्स। कमन स्टकहरूलाई चाहिँ आम्दानी र सम्पत्तिमा दावा कसरी हुन्छ, कसरी प्राप्त गर्दछन्? कमन स्टक चाहिँ अन्तिम दाबी हुन्। जस्तै प्रिफर्ड स्टकलाई पहिला लाभांश दिइसकेपछि मात्र कमन स्टकलाई दिने गरिन्छ र बाँकी बचेको अतिरिक्त आय, रिटेन अर्निङलाई पुनः लगानी गरिन्छ। मान लिनुहोस् कुनै दिवालिया भयो कम्पनीको, कम्पनी खरेज हुँदैछ भने पहिला चाहिँ सरकारलाई कर, लिक्विडेटरलाई तलब, कर्मचारीहरूलाई तलब, सुरक्षित ऋण, असुरक्षित ऋणदाता, अग्राधिकार शेयरधारकहरूलाई वितरण गरिसकेपछि अन्तमा साधारण शेयरहरूलाई सम्पत्ति वितरण गर्ने गरिन्छ। अर्को इन्स्ट्रुमेन्ट रहेको छ डेरिभेटिभ सिक्योरिटिज, व्युत्पन्न प्रतिभूति। यसले उदाहरणले बुझौँ। मानव बजारमा स्याउको मूल्य प्रति क्विन्टल 10,500 रुपियाँ छ। तपाईँले स्याउ किसानबाट प्रति क्विन्टल 10,000 का दरले 100 क्विन्टल खरिद गर्ने सम्झौता गर्नुभयो। अर्थात् 500 कम मात्र 10,000। अब स्याउ बेचेर तपाईँको कुल नाफा 50,000 रुपियाँ मात्र हुन्छ। अर्को शब्दमा स्याउ किसानले सम्झौताको मूल्य 50,000 रुपियाँ हुन्छ। यस उदाहरणमा स्याउ एक अन्तर्निहित सम्पत्ति हो र किसानसँगको सम्झौता व्युत्पन्न सम्पत्ति हो। यसरी तपाईँले आफ्नो साथीसँग निश्चित मितिसम्ममा स्ट्यान्डर्ड चार्टर्ड बैंक लिमिटेडको 100 सेयर प्रति सेयर 400 रुपियाँमा खरिद गर्ने बाचा गर्नुहुन्छ, वा तपाईँले 385 रुपियाँ प्रति सेयरमा 100 सेयर बिक्री गर्ने बाचा गर्नुहुन्छ भने तपाईँले साथीसँग गरेको बाचाको मूल्य सेयरको बजार मूल्यमा निर्भर गर्दछ। यहाँ स्ट्यान्डर्ड चार्टर्ड बैंकको सेयर एक अन्तर्निहित सम्पत्ति हो र तपाईँले गर्नुभएको प्रतिज्ञा व्युत्पन्न सम्पत्ति हो। अब यहाँ अर्को इन्स्ट्रुमेन्ट्स आउँछ अप्सन्स। अप्सनको भेल्यु अन्डरलाइन एसेटबाट तय गरिन्छ। जस्तै टमेटो केचपको मूल्य चाहिँ टमेटोबाट डेराइभ हुन्छ। अर्थात् टमेटोको मूल्य जति हुन्छ त्यही अनुसार टमेटो केचपको मूल्य हुन्छ। यसरी चिप्सको भेल्यु पोटेटोबाट डेराइभ हुन्छ। यसमा दुई अप्सन्स हुन्छन्, एउटा हुन्छ कल अप्सन, एउटा हुन्छ पुट अप्सन। कल अप्सन भनेको राइट टु बाई दिन्छ, अर्थात् कल अप्सनले खरिद्नको अधिकार दिन्छ, अनि पुट अप्सनले राइट टु सेल दिन्छ, पुट अप्सनले बेच्ने अधिकार दिन्छ। पहिला बुझौँ उदाहरणले कल अप्सन के हो। मानौ कुनै एबिसी कम्पनीको पर सेयर रेट 100 रुपियाँ रहेको छ। यदि सोच्नुभयो 100मा किने भने 30 दिनमा 150 भइहाल्छ, तर अर्को तरफ डराउनुहुन्छ यदि 30 दिनमा रु 50 भयो भने घाटा हुन्छ। यसरी त्यो सेयर नखरिदिकन 5 रुपियाँ प्रति सेयरको हिसाबले बुक गरिहाल्छ। यदि 5 रुपियाँ प्रति सेयर बुक गरिसकेपछि यदि 30 दिनपछि त्यसको मूल्य वृद्धि भयो भने त्यो एक्स्ट्रा 5 रुपियाँ एड गरेर उसले खरिदिहाल्छ। तर यदि चाहिँ मूल्य घट्यो भने, मान लो 50 भयो भने त्यसको 5 रुपियाँ प्रति दरको हिसाबले घाटा लाग्छ अनि किन्दैन त्यो सेयर। यो हो कल अप्सन। यसरी 5 रुको प्रिमियम दिएर अप्सन किनेको हुन्छ।
यही हो ऑप्सन भविष्यमा प्राइस बढ्यो भने किन्छ, घट्यो भने किन्दैन। अब आउँछ पुट अप्सन। यसलाई पनि एउटा इक्जाम्पलले बुझौँ। मान लिनु एउटा कार किनेका छौ तपाईले र त्यसको प्राइस 10 लाख रहेको छ। यदि डराउनुहुन्छ त्यो कार ड्यामेज भयो भने धेरै नोक्सान हुन्छ। यसरी इन्सुरेन्स गराइहाल्नुहुन्छ। 20,000 प्रति वर्षको हिसाबले यदि ड्यामेज भइहाल्यो भने इन्सुरेन्स कम्पनीले त्यो भरपाई गरिहाल्छ। यस्तै 30th डे 1 सेयर रु आरएस 100। यदि तपाईसँग सेयर रहेको छ, प्रति सेयर 100 र तपाईले त्यसलाई बेच्नको लागि राइट टु सेल दिनुभयो प्रिमियम 5 रुपियाँ लगाएर। यदि कसैले तपाईसँग सम्झौता गर्यो कि मैले 5 रुपियाँ दिइराखेको छु र तपाईको सेयरलाई मैले 30 दिनपछि किनिहाल्छु प्रति सेयर 150 को दरले। यसरी 30 दिनपछि तपाईलाई त्यो व्यक्तिले किन्नुपर्छ त्यो सेयर। यो हो राइट टु सेल। यसलाई पुट अप्सन भनिन्छ। अब अर्को इन्स्ट्रुमेन्ट्स आउँछ फ्युचर्स कन्ट्र्याक्ट। डेरिभेटिभ सिक्युरिटी हो। यसमा के हुन्छ, बायर र सेलर बीच सम्झौता हुन्छ। कुनै पनि एसेट खरिद गर्नुमा त्यसमा फिक्स्ड डेट र प्राइस पनि तोकिएको हुन्छ। उदाहरण मानिलिनुस्, मैले तपाईसित भने जुन तपाईसित एनसेलको स्टक छ त्यो मैले यति डेटमा यति प्राइसमा किन्छु। मेरो र तपाई बीच कन्ट्र्याक्ट भयो। यसरी चाहिँ स्टकको मूल्यमा घटोस् या बढोस् मलाई किन्नै पर्छ। त्यसलाई फ्युचर कन्ट्र्याक्ट भनिन्छ। अब अर्को इन्स्ट्रुमेन्ट्स आउँछ फरवर्ड कन्ट्र्याक्ट। यो भनेको के हो, अग्रगामी। फरवर्ड कन्ट्र्याक्ट भनेको दुई पक्ष बीचको सम्झौता हो जस अन्तर्गत एउटा पक्ष भविष्यको निश्चित मिति र मूल्य कुनै सम्पत्ति खरिद गर्न र अर्को पक्ष ती सम्पत्ति विक्रय गर्न सहमत हुन्छ र फ्युचर्स करार 1 वर्षमा सीमित मितिमा परिपक्व हुन्छ, तर भविष्यको तपाईको आवश्यकता अनुरूप नहुन सक्छ। अब अर्को इन्स्ट्रुमेन्ट्स आउँछ स्वाप। स्वाप भनेको विनिमय। शाब्दिक रूपमा विनिमय स्वाप भनेको कसैसँग केही साटासाट गर्नु हो। मान लिनुस् मसँग रातो पेन छ, तपाईसँग कालो पेन छ र तपाईले रातो पेनको आवश्यकता छ भने कालो पेन मलाई दिएर रातो पेन लिइहाल्नुहुन्छ। यो हो साटोसाट। यसरी चाहिँ फाइनान्सियल इन्स्ट्रुमेन्ट्समा कसरी अप्लाई हुन्छ। प्रतिभूतिहरू साटासाट गर्ने सम्झौतालाई जनाउँछ। अन्तर्निहित प्रतिभूतिहरू विदेशी मुद्रा, बन्ड वा इक्विटी हुन सक्छन् र विनिमयका दुई आधारभूत प्रकारका छन्, ब्याज दर विनिमय र मुद्रा विनिमय। आजको लागि यति मात्र। फर्दर टपिकलाई नेक्स्ट भिडियोमा कभर गर्नेछौँ।